अरु कुरा सुनौ तिमीहरुको घरमा हेरेकै छैनौ जस्तो लाग्दैछ मलाई छैन होला कसैले पनि हेरेको भिडियो हेर्नुपर्छ भने हैन किताबै पढे पनि हुन्थ्यो छैन होला है नहेरे पनि केही छैन समस्या मलाई समस्या भएन तिमीलाई एउटा क्वेशन सोध्न मन लाग्छ मलाई आज क्लास वर्क पेजिङकै मैले हिजो जुन त्यत्रो चित्र बनाएर देखाएँ त्यो चित्रबाट तिमीलाई म एउटा क्लास वर्क सोध्छु तिमीले एउटा सिम्पल क्याल्कुलेसन तिमीलाई मलाई भन्नु पर्यो ओके find the number of entries in page table इनले number of entries in page table find out गर्नु पर्यो for following data यो डेटा को लागि तिमीले निकाल्नु पर्यो given block size block को size तिमीलाई दिएको छ सपोज मानम 2 KB लजिकल मेमोरी को साइज दिएछ भर्चुअल मेमोरी पनि भन्छ हामी त्यसलाई लजिकल मेमोरी को साइज तिमीसँग छ के सपोज 1 GB given block size 2 KB logical memory size 1 GB okay ठीक छ यति भए पुग्छ मलाई find the number of entries in page table for following data ल त यो काम गरे त 5 मिनेटमा गरिसके फोटो खिचेर मलाई पठाउ त मेरो च्याट बक्समा 5 मिनेट पनि लाग्दैन त सिम्पल कुरा सोधे हो हिजोको जुन चित्र तिमीलाई याद छ भने त भइहाल्छ मिटिङ च्याटमा छँदैछ होला त्यो चित्र पेज टेबलको इन्ट्री भनेको त बुझ्छौ होला क्वेशन बुझ्यो हैन कि बुझेन म मिटिङ च्याटमा राखिदिइराछु है क्वेशन ल त यो गरेर मलाई पठाउ त 53 मा सक्नुपर्छ है काम सर त्यो इन्ट्रीज भने चाहिँ हिजो हामीले कुरा गरेको थियौ नि थिएन यो चित्र बुझ्छौ हजुर देखिरहेछ यो चित्रमा यो जुन पेजिङ को जुन टेबल बनाएको छ नि पेज टेबल यसमा कतिवटा इन्ट्री छ 13 यस 12 मैले तिमीलाई त्यही सोधे हो मैले तिमीलाई सोधे के थियो यो चित्र तिम्रो मिटिङ च्याटमै अभाइलेबल छ तिमीले कतिवटा इन्ट्री हुन्छ भनेर भन्नु पर्यो हाउ मेनी इन्ट्रीज तिमी क्लासमा पार्टिसिपेट भएछ तिमीले कम्तीमा त्यसको कुरा पनि त गर्नु पर्यो नि यतिकै सुनेर यतिकै बस्न कहाँ पाइन्छ केही न केही त गर्नु पर्यो नि तिमीले पनि हैन र मिले मिल्छ नमिले मिल्दैन ट्राई गर न तिमीलाई सोधेको कुरा के हो हिजोको चित्र हेर त्यही भएर तिमीले पढेनौ भनेर भनेको क्या पेजिङको बारेमा पढेनौ केही नै पढेनौ नपढी आउँछौ
भयो सक्यो त्यसै नै ब्लक साइज पनि छ कसरी निकाल्यो सर कसैको पनि आएको छैन त किन हो च्याट बक्समा अहिलेसम्म टाइम त सिद्धिसो हो यो हिजोको जस्तै क्वेसन हो र हिजो के क्वेसन थियो र हिजो त मैले केही क्वेसन गराएकै तपाईँले क्लासमा गरिदिनु भएको थियो नि त्यो गर्नु लाग्नुभएको थियो नि मैले हिजो तिमीलाई गरे यो क्वेसनले के बुझ्छौ तिमी तिमी मलाई त्यो भन न तिमी यो क्वेसनले के बुझ्छौ त्यो मात्रै भन न ल अरू पनि परेन वाट डु यु अन्डरस्ट्यान्ड यो क्वेसनले के बुझ्छौ यो सोधेको के होला जस्तो लाग्छ तिमीलाई ब्लक साइज दिएको छ फेरि लजिकल मेमोरी साइज फेरि सबै एउटैमा दिए जस्तो छ के हो त्यही भएर त तिमीले निकाल्नु पर्यो त पेज टेबलको इन्ट्री कतिवटा हुन्छ भनेर ब्लक साइजले लजिकल मेमोरीले डिभाइड गर्ने थाहा छैन मलाई त्यो तिमीले गर न गरेकै छैनौ गर्दै नगरी कसरी भन्ने मैले कसैले पनि गरेनौ मैले पनि तिमीलाई एन्सर भने जस्तो के फाइदा भयो यो चित्रबाट केही पनि बुझ्दैनौ यो चित्रमा केही पनि देख्दैनौ तिमी चित्रमा केही पनि छैन इन्फर्मेसन अहिले मैले सोधेको कुराको इन्फर्मेसन केही पनि छैन यो के हो भन त ल सुनौ यो के हो लजिकल मेमोरी 1 GB दिएको लजिकल मेमोरी यसमा के दिएको छ लजिकल मेमोरीको साइज मैले दिएको क्वेसनमा 1 GB अनि तिमीलाई अर्को के दिएको छ ब्लकको साइज दिएको छ ब्लकको साइज कति दिएछ कति दिएछ 2 KB दिएछ अनि सकिहाल्यो त अब यो गर्न सक्दैन कतिवटा इन्ट्री हुन्छ भनेर यो ब्लकको साइज पनि दिएछ तिमीले टोटल साइज पनि दिएछ ब्लकको साइज र टोटल साइज दिएपछि तिमीले यसलाई 1 GB लाई 2 KB ले डिभाइड गर्यो भने यसमा कतिवटा इन्ट्री आउँछ कतिवटा पेज हुन्छ भन्ने कुरा निकाल्न सकिदैन हाउ मेनी पेज आर देयर
इन लजिकल मेमोरी निकाल्न सकिँदैन? बोल न, सकिन्छ कि सकिँदैन? सकिन्छ सर, सकिन्छ। सकिन्छ। त्यसपछि यो जुन पेज टेबल बनेको छ, यो जुन पेज टेबल हामीसँग छ, पेज टेबलमा कतिवटा इन्ट्री हुन्छ हेर त यहाँ एक्चुअली। कतिवटा इन्ट्री, कतिवटा छ भने के कतिवटा इन्ट्री छ, कतिवटा एड्रेस गर्ने पार्ट छ, कतिवटा इन्ट्रिजहरु अवेलेबल छ यसमा। त्यही रहेछ भनेको पेज नम्बर अफ पेजको संख्या बराबर पेज टेबल बन्ने रहेछ, हो कि हैन? त्यही कुरा सोधे आज तिमीलाई। अब हेरौँ त्यसो भए यसको क्याल्कुलेसन सक्यो त, यसमा त हामी गर्न सकिहाल्यौँ नि। यसको साइज कति हुन्छ निकालौँ। हामीसँग लजिकल मेमोरीको साइज 1 GB छ, त्यसो भए हामीलाई निकाल्नु पर्ने छ नम्बर अफ पेजेस। नम्बर अफ पेजेस निकाले भइहाल्यो। यसबाट नम्बर अफ पेजेस निस्किन्छ, कतिवटा पेज छ। हामीले अहिलेको चित्र हेरेर त्यही कुरा बुझ्छौँ। त्यो चित्र तिमीले बुझ्नै पर्छ, नभए त के फाइदा। मैले तिमीलाई त्यत्रो धेरै एक्सप्लेन गर्ने कोसिस गरेको। नम्बर अफ पेजेस कति हुन्छ भन्दा लजिकल मेमोरीको साइज डिभाइडेड बाई ब्लक साइज। यो त तिम्रो एउटा घरमा कतिवटा इटा लाग्छ भन्ने कन्सेप्ट त्यही त हो नि। घरको भोल्युम, वालको भोल्युम निकालेर तिमीले इटाको भोल्युम निकालेर डिभाइड गरेर नम्बर अफ इटा आइहाल्छ नि हैन? महेन्द्रलाई योभन्दा बढी थाहा होला। महेन्द्र ओके। त्यसैले यसको साइज भनेको 1 GB। हामी मैले यहाँनिर सिधै लेखेँ ल, मैले चाहिँ ऊ लेखिनँ ल, म सिधै 1 GB नै लेखेँ ल। 1 GB डिभाइडेड बाई हाम्रो ब्लक साइज कति छ? 2 KB छ हो। हामीले डिभाइड गर्नु छ। डिभाइड गर्नलाई हामी त्यस्तो क्याल्कुलेटर थिच्दैनौँ यहाँ। हामी कम्प्युटर पढ्ने विद्यार्थी, हामी 2 को पावरको कुरामा जान्छौँ। 1 GB भनेको 2 को पावर कति हो हामीले पढेछौँ। पढाइ छैन भने याद गर्दा राम्रो। 1 GB भनेको 2 को पावर कति हो? 30। थाहा छ कि छैन यो कुरा? आएन भने थाहा पाइराख। थाहा छैन? डिजिटल लजिक पढेर आएको मान्छेलाई यति थाहा छैन भने त मजा आउँदैन है। 2 को पावर 10 भनेको कति हो? ल भन त, सुनौँ न त। ल थाहा छैन भने तिमी सब चुपचाप छौ। 2 को पावर 10 भनेको कति हो? मलाई त्यसको भ्याल्यु भन न। 2 को पावर 10 भनेको कति हो? कसैले त भन। वर्ड लेन्थ भनेको जहिले पनि 1 बाइट हुन्छ क्या, त्यसरी सोच्नुपर्छ कि 1 बाइट। कम्प्युटर सिस्टममा वर्ड लेन्थ 1 बाइट भनेर सोचिन्छ वर्ड लेन्थ। त्यही भएर हिसाब गर्दाखेरि जहिले पनि त्यो वर्ड लेन्थलाई हिसाब गर्ने हो। भनेपछि 2 को पावर 10 भनेको कति हो? 1024। 1 KB भन्नुपर्छ के त्यसलाई। 1 KB? 2 को पावर 10 भनेको 1 KB। 2 को पावर 20 भनेको? अब भन त। 2 KB। यो हिसाब चाहिन्छ के, यो तिमीलाई थाहा हुनुपर्छ। 1 MB। 2 को पावर 20 भनेको 1 MB। हिसाब गरेर हेर तिमीलाई शङ्का लाग्छ भने। 2 को पावर 10 भनेको 1 KB, 2 को पावर 20 भनेको 1 MB, 2 को पावर 30 भनेको कति हो त्यसो भए? हरेक 10 ले बढ्दै जाने त हो नि हो यो साइज हैन र? 1 GB। 1 GB। 1 GB सबैले भन्नु पर्यो, यो सबैले सुन्नु पनि पर्यो, बुझ्नु पर्यो र बोल्नु पनि पर्यो। 2 को पावर 20 भनेको कति हुन्छ त्यसो भए? सरी, 2 को पावर 40 भनेको कति हुन्छ? 1 TB होला। यस, होला हैन, हो नै, टेराबाइट नै हो। 1 टेराबाइट। 2 को पावर 50 भनेको कति हो? 1 PB। यस, पेटाबाइट। 2 को पावर 60 भनेको कति हो? त्यो भन्दा नि ठुलो युनिट। भन्नु पर्यो नि त। त्यति त थाहा हुनुपर्छ। कम्प्युटर पढ्ने विद्यार्थीलाई यति त थाहा हुनुपर्छ। त्यो त थाहा भएन भने त बेइज्जत हुन्छ हेर। टेराबाइट। टेराबाइट त अघि गइसक्यो 40 मा। PB नि गइसक्यो। PB नि गइसक्यो 60 मा। 60 चाहियो अब मलाई। 60 PB भन्दा ठुलो चाहियो। अब गुगल गरेर हेरेर चाहिँ काम छैन। गुगल गरेर धेरै न्यू खोज्यो भने डिजेबल माइक। अब इन्डिभिजुअललाई पनि डिजेबल माइक गर्न पाइने रहेछ। कस्तो रमाइलो बनाएको छ टिम्सले। यो थिएन नि पहिले। ओके, यो राम्रो कुरा हो।
यस्तै हुन्छ भनेर टिम्सले पनि जानेरै गर्दै जस्तो लाग्यो मलाई। होला सर। ओके होला हैन, कस्तो रमाइलो। अलि धेरै चेन्ज भयो। म धेरै कुराहरू अपडेट गरिरहेको छ क्या। म यो कति त आज मलाई यहाँ डिजेबल माइक भन्ने भेटेँ यहाँनिर हैन, डिजेबल भिडियो भन्ने पनि राखेछ आजभोलि त है, त्यसैले त्यो कुरा थाहा पाउन सकिन्छ। हेलो हेलो सरले म्युट गर्नु भएको छ। ओके, क्षमा चाहेँ थोरै क्षमा चाहेँ, डिस्टर्बेन्स भयो कि यो वर्क फ्रम होमको एउटा समस्या। ओके, हामी कुरा गर्दै थियौँ। ओके, यसमै थियौँ हामी अघि हैन, यो बिचमा डिस्टर्बेन्स भएर म उता भागेँ। ठिकै छ, यहाँ हेरौँ। हाम्रो यसमा हाम्रो लजिकल मेमोरीको साइज कति छ? 1 GB छ हैन। हामीले 1 GB लाई डिभाइड गर्न खोज्दै थियौँ कतिले? ब्लकको साइजले। त्यो ब्लकको साइज भनेको कति छ यहाँनिर? 2 KB छ। हामी यहाँनिर क्याल्कुलेटर थिचेर हिसाब गर्दैनौँ, म त्यही कुरा गर्दै थिएँ। 2 को पावर 60 मा पुगेको थियौँ हामी। 2 को पावर 60 भनेको कति होला भन त सुनौ। एक्जाबाइट भन्ने सुनेछौ? सर सुनेछ सर, याद चाहिँ नभएको सुन्न सुनेछ। एक्जाबाइट 2 को पावर 60 भनेको 1 EB, एक्जाबाइटलाई EB भन्छौँ हामी। त्यसपछि 2 को पावर 70 पनि थाहा पाइरहनु पर्छ। 2 को पावर 70 भनेको कति हो? भन्दिनु नि सर, त्यो त झन् थाहा नै भएन। तिमीहरूको कुरा, तिमीहरू यत्रो कम्प्युटर पढेर आए मान्छे, 4th सेमेस्टर पुगे मान्छे, तिमीले यति कुरा अझै जान्दैनौ भने त अब के भन्ने मैले। मैले नै भन्दिनु पर्ने सबै कुरा। तिमीले रोबोट भन्ने मुभी हेरेछौ? हिन्दी मुभी हेरेछ सर? हेरेछ। पहिलो भर्जनको रोबोटमा भनेको थियो त मेमोरी यति जेटाबाइट, सुनेको थियौ? सुनेको थियो सर। सुनेको थिएन? मेमोरी 1 टेराबाइट सेराबाइट के भन्ने जस्तो लागिरहेको। जेटाबाइट पनि भन्थ्यो त्यहाँनिर, जेटाबाइट भन्ने शब्द पनि थियो। जेटाबाइट भन्छ 2 को पावर 70 भनेको, ZB जेटाबाइट। र फाइनल्ली अहिलेसम्मको युनिटको कुरा गर्दाखेरि 2 को पावर 80 सम्मको युनिट डिफाइन गरेको छ, नाम दिएको छ। त्यो पछाडि थपिँदै आउँछ, अरू पनि आउँछ, किनकि अब हाम्रो साइज बढ्दै गइरहेकै छ, युनिटहरू हामीलाई चाहिएकै छ होला हैन, आवश्यक परि नै हाल्छ होला, त्यो थपिन्छ होला। गुगलहरूले युज गर्छ स्टोरेजको लागि हैन, अब त्यो साइज त राख्नै पर्यो नि, किनकि आजभोलि दिनमै कति एक्जाबाइट डेटा, युनिक डेटाहरू चाहिँ क्रिएट हुन्छ भनेपछि त्यसको नाम त आइहाल्छ, नाम आउला बिस्तारै। 2 को पावर 80 भनेको पनि नाम छ अहिलेसम्म। 2 को पावर 80 को नाम के हो थाहा छ? थाहा छैन? योट्टाबाइट। अब याद गर्नु है सबै कुराहरू। त्यसैले तिमीलाई थाहा हुनुपर्ने भनेको सिम्पल, तिमीलाई केबी थाहा हुनु पर्यो, पहिलो केबी, त्यसपछि एमबी, अर्डरमै सम्झे हुन्छ कि, अरू केही गर्नै पर्दैन। एमबी, त्यसपछि जीबी, त्यसपछि टिबी, त्यसपछि पीबी पेटाबाइट, पेटाबाइट पछि हामीसँग आउँछ एक्जाबाइट ईबी, त्यसपछि हाम्रो जेटाबाइट जेडबी, त्यसपछि हामीसँग आउँछ योट्टाबाइट युआईबी। यो भनेको हाम्रो 2 को पावर 10, 2 को पावर 20, 2 को पावर 80 को के भन्नुभयो लास्ट? 2 को पावर 40, 2 को पावर 50, 2 को पावर 60, 2 को पावर 70, 2 को पावर 80। कसैले केही भन्दै थियो? कसैले केही भन्दै थियो? मैले सुनिनँ के। हैन सर, मैले त हेरेको थिएन कि, त्यसमा हेरेको थिएन। म आफै तपाईले भन्नुभयो त्यसमा टिप्दै थिएँ, लास्टको चाहिँ मैले सुनेको थिएन, त्यही भएर के भन्नुभएको थियो तपाईले त स्क्रिनमा लेख्नु भएको रहेछ। अनि अनलाइन क्लास लिने, अनि अनलाइन क्लास लिएर आफै पढ्ने भए त किन क्लासमा आउनु र? हैन, तपाईले भन्दै हुनुहुन्थ्यो, म टिप्दै थिएँ कि।
किन टिप्नु पर्यो? टिप्नै पर्दैन, यो त याद गर्नै पर्ने कुरा हो। कहाँको टिपेर बस्ने? कपीमा टिप्ने नि होइन, त्यो पढ्नै जान्दैनौ क्या तिमीहरू, मलाई मनै पर्दैन यस्तो खाली सार्ने, स्क्रिनसट गर्नु सारेर कसलाई थुपार्नु छ र, याद भइहाल्छ नि त्यो। याद अब कम्प्युटर पढ्ने मान्छेले यति पनि याद गर्न सक्दैन भने त्यो मान्छे कम्प्युटर किन टिभीसम्म त याद हुन्छ सर, हुनैपर्छ। टिभीसम्म त आफूलाई याद हुन्छ। यति त तिमीले घरमा कम्प्युटरै चलाइरहेको हुन्छ, आफूसँग हार्ड डिस्कै हुन्छ त यो, होइन र? हामीलाई वान ड्राइभले दिएको छ नि 1 टेराबाइट त, यो त 1 टेराबाइट भनेर त्यहाँ कति नाम लिन्छ नि। अब जम्मा 4वटा सम्झिनु त छ नि, पिबी, इबी, जिबी, जेडबी र वाइबी त हो नि, त्यो चाहिँ के समस्या छ सम्झिनलाई, होइन? छोडिदेऊ, खैर त्यो छोडिदेऊ। अब यसमा हेर, यसो क्यालकुलेसन भनेको 1 जिबी भनेको हामीले लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि 2 को पावर कति लेख्नुपर्छ, यहाँ 30 लेख्ने हो क्या। यहाँनिर अब त्यो क्यालकुलेटर थिच्न थाल्ने होइन, यहाँ 2 को पावर 30 लेख्ने हो। यहाँ हामी हिसाबै यसरी नै गर्ने हो। त्यसपछि 2 केबी भनेको कति हो? 2 इन्टु 2 को पावर कति हो? केबी भनेको 10 हो। 10 हजुर सर। यस, यसरी हिसाब गर्छौँ। अब तिमीले इन्डिसिस त पढेकै होला स्कुल लेभलमा, त्यो इन्डिसिसले हाम्रो यो 30 छ, तल कति हुन्छ? 11 हुन्छ। यहाँ पनि पावर 1 छ नि त, होइन? यो 11 भयो भनेपछि यसको भ्यालु कति आउँछ? 2 को पावर 30 माइनस, म लेख्दिएँ ल सिधै, 2 को पावर 30 माइनस 11 भनेपछि यसको भ्यालु कति आउँछ? यहाँनिर निकालौँ त। 2 को पावर 30 बाट 11 घटाउ कति हुन्छ? 19। यतिवटा इन्ट्रिज हुन्छ, यो इन्ट्रिज निकालेको हामीले। यतिवटा हामीसँग के भयो? यो पेजेस भयो, यो भनेको इन्ट्रिज हो। जतिवटा पेज हुन्छ त्यतिवटा इन्ट्रिज त हुन्छ नि, होइन? अघि हामीले चित्रमा हेरिसकेको छौँ। 2 को पावर 19 वटा इन्ट्रिज हुन्छ त्यो टेबलमा। टेबलको इन्ट्री हामीले निकालेको यसरी। यो टेबलको इन्ट्री निकाल्न सकिन्छ? अब सकिन्छ है? अब तिमीलाई यदि फ्याक्टमै भन्न मन लाग्यो भ्याल्यु भने त्यो फ्याक्टमै पनि भन्न सकिन्छ। 2 को पावर 9 भनेको 512 हो, यो पनि थाहा पाउनुपर्छ है। 2 को पावर 10 सँग सबै भ्यालु थाहा हुनुपर्छ। 512 हो। 2 को पावर 10 भनेको केबी हो। के यतिवटा हामीसँग के हुन्छ? इन्ट्री हुन्छ। 512 के एउटा इन्ट्री हुन्छ। यो युट्युबहरुमा लेख्छ नि आज केएम भनेर, त्यो केएम भने यही लेखा हो। थाहा थियो या थाहा थिएन? 512 के लेखेको बुझ्यो यो कि बुझिएन? कोही बोल्दैन, किन यस्तो हो? किन चुपचाप हो? इन्ट्राक्सनै गर्दैनौ भने कसरी पढाउने के मैले तिमीलाई? मैले सबैको माइक्रोफोन त डिसेबल गरेको छैन त, एकजना मान्छेको मात्रै गरे हो जसको डिस्टर्बेन्स आयो। छैन। अनि एकजनाको मात्रै त गरे हो जसको डिस्टर्बेन्स आयो, त्यसको मात्रै गरे हो। ठीक छ सर। सकिन्छ। होइन दुई पार त गरे हो कि, अब त्यो पावरमा चाहिँ गरेको थिएन कि, त्यही भएर। फेरि अर्को क्वेसन सोध्छु नि म, कहाँ तिमीलाई यतिकैमा अगाडि बढाउँछु र? म पढाइ त जाँदैन नि, म एउटा फेरि क्वेसन सोध्छु। अर्को क्लास वर्क गर्नै पर्छ, त्यो अल्छी गरेर कहाँ हुन्छ? खालि अल्छी गर्छौ। क्लास वर्क, अर्को क्लास वर्क। अब अलिकति थोरै मेरो प्याटर्न चेन्ज हुन्छ क्वेसन सोध्ने शैली। सेम क्वेसन हो, त्यही पेजिङकै क्वेसन हो, तर शैली मेरो थोरै फरक छ। ओके, यसरी भनौँ, यसरी नभनौँ। इफ पेज टेबल 1, if one page table entry needs 4 bytes memory, then find the size of page table. Size of block, अब सिम्पल राखिदिन्छु म। Size of block is 4 KB and logical memory size is 1 TB ल। तिम्रो क्वेसन यो, इफ one page table entry, one page table भन्दा अलि नराम्रो सुन्ने जस्तो लाग्यो मलाई। यसलाई यसको ठाउँमा इच लेख्छु ल, यो 1 को ठाउँमा इच लेखौँ ल।
अलिक राम्रो सुन्नुहुन्छ जस्तो लाग्ला If each page table entry needs 4 bytes memory, then find the size of page table if size of block is 4 KB and logical memory size is 1 terabyte. ल त तिम्रो काम यो मैले अलिकति मेटाएर लेखिदिन्छु यहाँ ल each page table entry बाट सुरु गरौँ ल क्वेशन बुझ्यो यो क्वेशन पनि 5 मिनेट भन्दा बढी समय लगाउन पाइँदैन है धेरै समय लाग्दैन यो क्वेशन गर्नलाई म मिटिङ च्याटमा राखिदिइरहेको छु क्वेशन त्यहीबाट एक्सेस गर्न सक्छौ अथवा तिमीलाई म यही पनि शेयर गरिदिन्छु कसैलाई समस्या भयो भने मलाई सोध्दा हुन्छ समस्या त्यही भएर त हामी क्लासमा छौं हामी डिस्कसन सेसनमा छौं नभए त म तिमीलाई भिडियो रेकर्ड गरेर शेयर गर्दिहाल्थे नि मेरो क्लास सक्यो भन्दै हाल्थे नि त्यसो त गरिरा छैन नि त तिमीसँग डिस्कसन गर्नकै लागि यो लाइभ सेसनमा छु नि त म तिमीले सोध्नु पर्छ तिमीलाई समस्या छ भने सर हाम्रो यसमा चाहिँ एउटा ब्लकको साइज चाहिँ 4 KB हुन्छ भने हैन एउटा ब्लकको साइज चाहिँ 4 KB हुन्छ भने अनि त्यसपछि त्यसमा दिएको होल ब्लकको टोटल ब्लकहरु चाहिँ त्यसमा टिबी दिएको छ हैन लजिकल मेमोरीको साइज दिएको छ त्यहाँ लजिकल मेमोरी साइज त्यसो होल चाहिँ टिबी दिएको छ तिमी त्यो चित्र हेर क्या चित्रसँग रेफरेन्स गर न चित्र पनि त्यही मिटिङ च्याटमै अवेलेबल छ नि चित्र हेर तिमीलाई क्लियर हुन्छ क्या तिमी क्याल्कुलेसन अन्धाधुन्दा गर्ने हैन क्या भिजुअलाइजै गर्ने हो त्यो चित्र हेर तिमीलाई त्यहाँ ब्लक साइज दिएको छ तिमीलाई त्यो अझ मैले त्यसलाई अझै फरक तरिकाले सोध्न खोजेको थिएँ तिमीलाई अलि कन्फ्युज नहोस् भनेर मात्रै हो टेबल चाहिँ कतिवटा सुन्दैन मेरो च्याट बक्समा आओस् है तिम्रो एन्सर अहिलेसम्म मैले एउटा पनि भेटाएको छैन फोर्थ पुगेर पनि तिमी खोइ मलाई क्वेशनको एन्सरै दिदैनौ तिमीले पढ्नुपर्छ किताब सिल्भर स्क्याचको किताब पढ न मैले भनिरहेको छु त अथवा टेननमको किताब पढे पनि हुन्छ
एकदमै सिम्पल कुरा सोधेको हो मैले यसलाई अझ फरक तरिकाले सोध्छु खासमा अहिले त मैले तिमीलाई सिधै दिएछु सबै कुरा म घुमाउरो पाराले सोधै छैन कसैलाई समस्या भएको छ सुनम पावर 28 उसो र बुझिन मैले साइज 2 को पावर 28 हो र मलाई थाहा छैन मैले त क्याल्कुलेट गरेकै छैन नि मैले त तिमीलाई क्वेशन सोधेको त हो तिमीले गरेको मलाई पठाउ न मलाई आन्सर नभन न मेरो च्याट बक्समा पठाउ न म हेरिहाल्छु नि हेमको भेटेँ मैले हेमको आइसक्यो तिमीले गरेको मलाई चाहियो क्या फोटो खिचेर पठाउ न कपीमा गरेको ओके हेम ठीक छ त्यसलाई अझ राम्ररी लेख्न सकिन्छ त्यसमा के लेख्न सकिन्छ त्यो म अहिले आएर डिस्कस गरौँ ल अरूले फेरि चोर्ला अरू कसैको पनि रिसिभ गराएन मैले हेमको मात्रै आयो 5 मिनेटमा सकिने काम तिमीहरू यत्तिकै अनावश्यक समय बर्बाद गरिरहेछौ कसैले पनि गरिरहेको छैनौ या त तिमी मेरो लाइभ सेसनमा छैनौ यत्तिकै बसिरहेछौ पछि भिडियो हेरौँला भन्दै बसिरहेछौ थाहा छैन मलाई या त तिमीलाई आएन भने भन्नु पर्यो अघि मैले यस्तै टाइपको प्रब्लम तिमीलाई गरिसकेको छु योभन्दा अगाडि आएन भन्ने कुराको म कसरी मानौ महेन्द्रजीले पठाओ ओके तिमीहरू अनावश्यक समय बर्बाद गर्छौ मात्रै छोडिदेऊ भइहाल्यो तिमीहरूको पारामा लाग्दैन भने म एकजनाले गरिसक्यो ल हेरौँ
हेमकै मैले देखाएँ यहाँ, हेमले गरिसकेको छ, मलाई पठाइदेऊ भने त्यतिकै भने हैन। ओके ओके, यो जुन हेमको कपी छ ओके यो किन भर्न सक्दैन। ओके लजिकल मेमोरीको साइज 1 टेराबाइट छ अनि त्यसलाई उसले कन्भर्ट गरेर टु द पावर 40 लेख्यो। 4 KB भनेको एउटा इन्डिभिजुअल ब्लकको साइज छ, त्यो भनेको सरी 4 बाइट्स 4 KB छ। 4 KB भनेको 4 × 2 को पावर 10 भयो, 2 को पावर 40 बाट 2 को पावर 12 घटाएर 2 को पावर 28, यो नम्बर अफ पेजेस भयो हैन। यो भनेको चाहिँ हाम्रो नम्बर अफ पेजेस हो, यो नम्बर अफ पेजेस हो। यहाँ लेखिदिँदा राम्रो हुन्छ। यो तिमीले निकालेको लजिकल मेमोरी साइज होइन, निकालेको के हो भन्ने लेख्नुपर्छ है हेम, यो अलि मिलाएर लेख्नुपर्छ। यो नम्बर अफ पेजेस हो। सो लजिकल मेमोरी साइज माथि हो 1 TB होइन हो, तर अब यसमा क्याल्कुलेसन गर्दा के क्याल्कुलेसन गरेको त थाहा पाउनु पर्यो नि त। कुनै मान्छेले एन्सर टाइप चाहिए होइन नि त, तिमीले के गरिरहेछौ सोधिरह नि त। नम्बर अफ पेजेस निकाला, यो नम्बर अफ पेजेस निस्क्यो। नम्बर अफ पेजेस जति हुन्छ पेज टेबलमा त्यतिवटै इन्ट्री हुन्छ भनेको यो पेज टेबलमा हाम्रो 2 को पावर 28 वटै इन्ट्री हुन्छ। हाम्रो 0 बाट सुरु हो, यसको भ्यालु 2 को पावर 28 - 1 हुन्छ अनि यतिवटा इन्ट्री हुन्छ यसमा पेज टेबलमा। यो कुरा तिमी क्लियर हुन जरुरी छ पहिले। यो खासमा मैले यो कन्सेप्टलाई बुझाउने कोसिस मात्रै गरे हो, हिजो मैले भने आज तिमीलाई गर्न लागिरहेको। यतिवटा इन्ट्री छ, 2 को पावर 28 वटा इन्ट्री भइसकेपछि हामीले एउटा इन्ट्रीको साइज कति दिएछ 4 बाइट्स दिएछ हो नि हैन। एउटा इन्ट्रीको साइज 4 बाइट्स दिएछ भनेपछि 2 को पावर 28 × 4 बाइट्स गर्दा कति भयो 2 को पावर 30 बाइट्स भयो। यो बाइट्स है लेख्नुपर्छ, यो बाइट्स भयो। त्यसो भए 2 को पावर 30 बाइट्स भनेको के हो देख यहाँ, साइज 1 GB हो। यस, त्यसो भए पेज टेबलको साइज कति हुँदो रहेछ 1 GB को हुँदो रहेछ, त्यसरी भन्नुपर्छ। ठिक छ, यो सबैले गरेको मैले हेर्न पाएको अझ राम्रो हुन्थ्यो, कसैले पनि गरेन, गरेकै छैन भन्ने नै बुझ्ने हो मैले। महेन्द्रले अघि 2 को पावर 28 हो भन्दै थियो, थाहा छैन गरेको हो कि होइन थाहा छैन मलाई। र तिमीले गरेको काम मलाई पठायो भने मात्रै मलाई थाहा हुन्छ तिमीले गरेको छौ भनेर, नभए मलाई कसरी थाहा हुन्छ कि तिमी क्लासमा यतिकै बसिरहेछौ भन्ने मात्रै हो। अब कुरा गरौँ अर्को एउटा होमवर्क हो। अब यो म तिमीलाई पढाउनेवाला छुइनँ नयाँ कुरा यहाँनिर, तिमीलाई होमवर्कै दिन्छु किनकि जबसम्म तिमीले यो गर्दैनौ तबसम्म तिमीलाई मैले अगाडि पढाउनु कुनै फाइदै छैन, किनकि यो पेजिङकै बारेमा कुरा गर्नु छ मलाई। तर यो क्याल्कुलेसन तिमीले नजानिकन मलाई केही फाइदा छैन। अब कुरा गरौँ अर्को क्वेसन दिन्छु, यो चाहिँ होमवर्क है तिमीलाई। तिमीलाई दिएको होमवर्क सिम्पल छ, हेर लजिकल मेमोरी स्पेस। अब म अलिकति फरक तरिकाले सोधिरहेको छु, उस्तै हो कुरा। लजिकल मेमोरी स्पेस को लागि छुट्याइएको ठाउँ 32 बिट छ। ब्लक साइज 4 KB छ। ओके, यो जति राखे पनि हुन्छ, मैले एउटा एक्जाम्पल दिने कोसिस गरे हो। फाइन्ड द साइज अफ पेज टेबल इन मेमोरी। मैले अलिक फरक तरिकाले सोधेको मात्रै हो यो। इच इन्ट्री needs 2 bytes, 3 bytes. If each entry needs 3 bytes in page table. क्वेसन बुझिन्छ? अहिले भनौँ है, पछि मलाई आएन के भएन भन्ने नभन्ने। क्वेसन बुझिन्छ भने बुझिन्छ, बुझिदैन भने म बुझाइदिन्छु। ठीक छ सर। बिटमा रहेछ। मैले अघि तिमीलाई सिधै तिमीलाई त्यसको साइज जीबीमा सोधेँ, टिबीमा सोधेँ हैन। अब मैले बिटमा सोधेको, यो भनेको लजिकल मेमोरी स्पेस 32 बिट भनेपछि लजिकल मेमोरी स्पेस 32 बिट भनेको टोटल साइज कति हुन्छ थाहा छ? डिजिटल लजिक पढेको छौ नि त तिमीले, छौ नि हैन? टु को पावर 32 हुन्छ हो।
4 बाइट्स कहाँ 4 बाइट्स 32 बिट भनेको 2 को पावर 32 हुन्छ नि यहाँ लजिकल मेमोरी स्पेस भनेको 32 बिटको छ भन्यो भने त्यसमा टोटल कतिवटा हामीसँग अभाइलेबल हुन्छ 2 को पावर 32 वटा हुन्छ यसको साइज हो ब्लकको साइज होइन यो टोटल साइज हो तिम्रो लजिकल मेमोरी स्पेस 32 बिटको छ भन्यो भने यसको अर्थ हुन्छ तिम्रो यो यसको टोटल साइजको कुरा गरेको ठीक छ ओके यति थाहा भएपछि अब तिमीलाई प्रब्लम हुँदैन होला र अब यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ किताब पनि पढ्ने बानी गर्नु ल किताबमा हेर्नु किताबमा हेर्यो भने सजिलो हुन्छ यो क्वेशन मैले मिटिङ चार्टमा राख्दै छु मिटिङ चार्टबाट एक्सेस गर्छौ हामी भोलिको क्लासमा आउँदाखेरि तिमीले मलाई अगाडि नै क्लास भन्दा अगाडि नै आजै पठाए पनि हुन्छ अगाडि नै मेरो च्याट बक्समा मलाई यो क्वेशनको एन्सर चाहियो है सबैको चाहियो म सबैको हेर्छु नभए यो क्लास आउनु केही फाइदा छैन तिम्रो ठीक छ सबैले मेरो टेबल र त्यो टेबल र हैन यता त्यो टेबल र यताको छ नि लजिकल मेमोरी सेम आउनु पर्ने हैन र सायद भनेको अघिको हिसाबमा चाहिँ त्यो नमिलेर के भयो यो क्वेशनमा के भनेको हैन अघि नै हामीले गरेका थियौं जस्तै यता 1 टिबी आयो हैन यतापटि 1 टिबी भनेको तिम्रो लजिकल मेमोरीको साइज दिएको छ अनि त्यति यतापटि हाम्रो फेरि यतापटि जुन छ नि पेज टेबल 1 जिबी आयो है अनि त्यो चाहिँ सेम आउनु पर्ने हैन र कहाँ सेम आउँछ हौ अचम्मै कुरा गर्यो तिमीले पेज टेबल भनेको त इन्डेक्स हो इन्डेक्स भनेको को कहाँ छ भनेर पत्ता लगाउने ठाउँ हो किताबको साइज र इन्डेक्सको साइज बराबर भयो भने इन्डेक्स किन चाहियो सपोज 100 पेजको एउटा किताब छ इन्डेक्स पनि 100 पेजको भयो भने त्यो इन्डेक्स किन चाहियो इन्डेक्स भनेको हेरेछौ किताबमा हेरेछौ इन्डेक्स हजुर इन्डेक्स भनेको थाहा छ तिमीलाई इन्डेक्स भनेको के को लागि प्रयोग गरिन्छ इन्डेक्स पेज हेर्नलाई त्यसरी नभन न डेटाबेसमा इन्डेक्स भन्ने पढ्नु पर्ला हैन यही सेमेस्टरमा आउँछ तर म अहिले भन्दिए इन्डेक्स भनेको सर्च गर्नलाई चाँडो होस् भन्नलाई राखिएको एउटा डेटा स्ट्रक्चर हो सर्च गर्न चाँडो होस् भनेर तिम्रो किताबमा 1000 वटा पेज छ भने 5-6 वटा पन्नामा इन्डेक्स हुन्छ यो वर्ड कहाँ छ कुन पेज नम्बरमा छ लेखेको हुन्छ तिमीले सिधै त्यो वर्ड कहिले पढेकै छैन होला किताब थाहा नै हुँदैन के तिमीहरुलाई तिमीसँग एउटा 1000 पेजको किताबमा सपोज मानौ मलाई एउटा कीवर्ड जस्तो यही अपरेटिङ सिस्टमको किताबमा पेजिङ भन्ने मलाई खोज्न मन लाग्यो भने किताबको लास्टमा जाऊ त्यहाँ इन्डेक्स भन्ने हुन्छ पेजिङ भन्ने खोज त्यहाँनेरि अल्फाबेटिकल अर्डरमा राख्दै हुन्छ त्यो इन्डेक्स अनि पेजिङ कुन पेज नम्बरमा छ 405 मा छ 304 मा छ 809 मा छ भन्दैको हुन्छ अनि त्यो पेजमा गएर पल्टाएर तिमी हेर्छौ पेजिङ भनेर तिमीले सिधै खोज्नु परेन नि त किताबमा 1000 पन्नामा खोज्नु भन्दा त्यो 5 वटा पन्नामा खोज्न भयो नि यस यो इन्डेक्स भनेको चाहिँ दिस इज द इन्डेक्स टेबल पेज टेबल भनेको इन्डेक्स टेबल हो जसले चाहिँ कुन चाहिँ ब्लकमा कुन चाहिँ ब्लक गएर बसेछ कुन चाहिँ फ्रेममा कुन चाहिँ पेज गएर बसेछ भन्ने इन्फर्मेसन यसले स्टोर गर्छ त्यसैले सीपीयूले मेन मेमोरीमा गएर सिधै खोज्दैन मेन मेमोरीमा खोज्दा पनि हुने हो खोज्दैन यो खोज्दा हुन्थ्यो नि त मेन मेमोरीमा किन हुँदैन किन नखोजेको भन्दा मेन मेमोरी खोज्नलाई टाइम लाग्छ यसको एक्सेस स्पिड कम हुन्छ अनि यसमा एक-एकवटा गएर हेर्नलाई समय बर्बाद भयो त्यसैले इन्डेक्स टेबल मेन्टेन गरे हुन्छ यो भन्दा अलिकति फास्टेस्ट मेमोरीमा यो सेभ गरे हुन्छ यो बिस्तारै कुरा गर्दै जान्थे म अब अहिले प्रसंग आएको भएर भने मैले इन्डेक्स टेबलको बारेमा अनि यसमा हामीलाई खोज्नु भन्दा यसमा खोज्न चाँडो हुन्छ किनकि यो सानो स्पेस हो थोरै स्पेस हुन्छ यहाँ यसको एक्सेस स्पिड पनि फास्ट हुन्छ त्यही भएर हामी इन्डेक्स टेबल युज गर्छौं भनेको पेज टेबल युज गर्छौं अब यसमा के भन्नु छ अरु ठीक छ सर हो यसरी क्वेशन सोध्यो भने मैले आन्सर दिन पाउँछु नभए त यो म कहिले भन्ने पनि थिन तिमीलाई ओके थ्यांक यू क्लास आज यति गरौँ त्यही भएर तिमीले जिज्ञासाहरु राख्नु पर्छ नभए त मेरो क्लासमा तिमीले धेरै कुरा सुन्न नि पाउँदैनौ आज यति गरौँ थ्यांक यू क्लास थ्यांक यू सर